तपाईँ त प्रचण्डको सल्लाहकारै भनिन्छ बाहिर सुन्दा, के हो तपाईँ आफैले होइन, भन्नुहोला मैले होइन, उहाँसँग तर तलब प्रचण्डजीले एक वर्षमा जस्तै अहिले एमालेसँग उहाँले चाहिँ जुन सरकार बनाउनु भएको छ नि, यो एमाले भन्ने पार्टीलाई त उहाँ अस्ति 79 को चुनावमा हराउन हिँड्नु भएको होइन, हो। अनि फेरि त्यहीसँग मिलेर कति मोरल कुरा हुन्छ यस्तो? यो मोरल हुँदैन यसमा, तपाईँलाई रमाइलो लाग्ला होइन। गठबन्धन उहाँले भने नैतिक नैतिक कुरा हुँदैन यसमा, गठबन्धन भनेकै अराजनैतिक कुरा हो, गठबन्धन भनेकै असैद्धान्तिक कुरा हो। यहाँ सिद्धान्त मिलेर गठबन्धन भए होइन, कुरा उल्का मिलेर पार्टीको चाहिँ धारणा मिलेर गठबन्धन भए होइन। गठबन्धन नगरे सरकार नबन्ने भयो, सरकार नभने स्टेट फेल हुने भयो। त्यस कारणले विपरीत ध्रुवका विपरीत परिस्थितिका मान्छे मिलेर भए नि बनाउनु भयो। अब इन्डियामा दुईपल्ट जति तिनपल्ट जति कति चाहिँ नि गठबन्धनको सरकार चल्यो, तर 5 वर्ष चल्यो, त्यहाँ कल्चर विकास 5 वर्ष अझ पछि पनि आधी त चलाए मनमोहन सिंहले है, चलाए त्यहाँ कल्चर विकास हो। अहिले पनि लगभग गठबन्धन हो, त्यस सरकार कारणले मैले अहिले तपाईँलाई तपाईँ र म एउटा पोइन्टमा आउन लाग्यौँ। भारतमा 70 वर्ष अगाडि जारी भएको 1949 जारी भएको संविधान आजसम्म छ, तर 103 पल्ट संशोधन भयो। हामी कहाँ यही 70 वर्षमा 2007 भन्दा अगाडिबाट एउटा संविधान थियो, त्यसलाई शुद्ध गर्ने हो भने हामीले 7 वटा संविधान बनायौँ, 4 देखि हिसाब गर्नु 7 वटा संविधान बनायौँ। अब 7-7 वटा संविधान 70 वर्षमा हामी बनाउने भनेको 10 हरेक 10 वर्ष एउटा लगभग लगभग त्यस्तो भयो। त्यसो भए हुनाले संविधानलाई एउटै संविधानमाथि प्रयोग गरेर आवश्यक संशोधन गरेर बस्यो भने कल्चर डेभलप हुन्छ, संस्कृति विकास हुन्छ।